म कहिले कहिले विचार गर्ने गर्छु पितामह भीष्मको बारेमा। सज्जनवृन्द, म सधैँ यहाँहरूसँग सङ्गतको चर्चा गरिरहन्छु, अन्नको चर्चा गर्छु। जहाँ पाए त्यहीँ गएर खानु हुँदैन, अन्न राम्रो खानुपर्छ, सङ्गत राम्रो गर्नुपर्छ भनेर हेर्नुहोस् न। पितामह भीष्म यस्तो धर्मात्मा कोही थिएन, तर पनि अन्नको प्रभाव, सङ्गको प्रभावले दुर्योधनको पक्षबाट, अनीतिको पक्षबाट, अधर्मको पक्षबाट भीष्मले युद्ध गरे, धर्मको विपक्षमा गएर युद्ध गरे, जो स्वयं गङ्गाका पुत्र हुन्। गङ्गा नाम लिने बित्तिकै पवित्रताको अनुभव हुन्छ। मुखबाट गङ्गा उच्चारण हुँदा, हृदयमा गङ्गा शब्द निक्लिँदा रोम रोम पवित्र भएको अनुभव हुन्छ। त्यस्ता गङ्गाका पुत्र पनि अन्नको प्रभावले दुर्योधनको पक्षबाट युद्ध गर्न मजबुर भए। सङ्गतले यस्तो सङ्गत भयो, यस्तो मति भ्रष्ट भयो, अगाडि बुहारीको चिरहरण हुँदै गयो, आफ्नै नातिले साडी तानिरह्यो, रुक्ने हिम्मत गर्न सकेन। जति नै मै हुँ भने पनि, वैष्णव भने पनि, त्यागी भए पनि, यदि सङ्गत थोरै पनि बिग्रियो भने रङ्गत बिग्रिन्छ। त्यसैले जीवनमा आफ्नो सङ्ग बहुत मजबुत बनाउनु, म हिजोदेखि त्यही निवेदन गर्दैछु। राम्रो मान्छेको सङ्गत नपाए भगवान्लाई आफ्नो साथी बनाउनु। तमेव बन्धुस् च सखा तमेव, हामी भन्ने गर्छौ नि, तिमी बन्धु पनि हौ, तिमी सखा पनि हौ, तमेव माता च पिता तमेव। हे भगवान्, तिमी नै मेरो बेस्ट फ्रेन्ड हौ, तिमी नै मेरो नजदिकको साथी हौ। ब्रजवासीहरूले भन्छन्, सब है विपक्ष कोही न पक्ष मारो है, मोर पक्षवारो ही मोर पक्षवारो है। सबै विपक्षमा छन्, मेरो पक्षमा कोही पनि छैन, मेरो पक्षमा को छ, उसले मोर पक्षवारो, यसले मयूरको पुवाको मस्तकमा धारण गर्छ, त्यो नै मेरो पक्षमा छ, उसो उनी मेरो हितौसी छ, बाँकी त सब महाराज सुखका सब साथी दुख माने कोही। पितामह भीष्मलाई अन्नको प्रभाव आज बाणको सैयामा, जीवन पर्यन्त आफ्नो व्रत निश्चय गरेर भाइलाई राज्य दिन म विवाह गर्दिन भनेर भीष्म प्रतिज्ञा गर्ने, त्यस्तो धर्मको आचरणमा रहने मान्छे पनि अन्नको सङ्गले आज यस्तो हालमा